Like before we move on to the chapter 1.11 जुन पोलिमोर्फिजमको बारेमा छ त्यसमा चाहिँ होइन दिस समथिङ द्याट वी हेभ मिस्ड भन्दा पनि मैले त्यो अगाडिको भिडियोमा चाहिँ स्पेसिफाई गरेको थिएन I was planning to make a different video so I'm just going to include the small topic inside this video है अनि पहिला यो सक्छौँ and then we will move on to the chapter 1.11 where's the note I'm going to show you the content if I can find it. Alright. So this is the syllabus for this is the actual syllabus for the video content, right? Java को programming in Java भन्नेको syllabus. यहाँ चाहिँ हामीले already 1.1 sorry 1.9 र 1.10 को बारेमा पढिसकेको थियो. I've made a video for the both topic. So यो 1.10 मा चाहिँ एउटा सानो topic बाँकी छ. We'll talk about it and we will move on to the polymorphism part. Alright. So I'm going to run the slide for now जुन मैले क्लासमै देखाइसकेँ यो स्लाइडहरू चाहिँ I'm just gonna run through that अनि यसपछि चाहिँ I'm gonna show you the live code कसरी काम गर्छ भनेर सबै कुराको. So talking about the access modifier or access specifier जुन भन्दा पनि हुन्छ नर्मली मैले access modifier भन्छु तर तिमीहरूको कता कता नोट्सहरूमा चाहिँ access specifier भनेर पनि छ. So what access modifier or the specifier does is that it controls the visibility of the attributes or the method. मेरो भन्नुको रिजन के भन्दा चाहिँ भन्नुको मतलब चाहिँ जस्तै हामीले एभ्री क्लासमा either we can make a attributes भेरिएबलहरू बनाउँछ प्राइभेट प्रोटेक्टेड भनेर यताउता बनाएर आउँछ नि त्यो सबै एक्सेस मोडिफायरको क्याटेगोरीमा पर्छ किन भन्दा चाहिँ एक्सेस मोडिफायर र स्पेसिफायरको काम के हो भन्दा चाहिँ त्यसले कुन लेभलको भिजिबिलिटी दिने त्यो एट्रिब्युटलाई कसले एक्सेस गर्न पाउने नपाउने है त्यो कुरा चाहिँ कन्ट्रोल गर्छ. ओके सो मुभिङ अन एक्सेस मोडिफायर चाहिँ तीनटा क्याटेगोरीमा डिभाइड गर्न मिल्छ. एउटा चाहिँ पब्लिक क्यान बी एक्सेस्ड एनीवन क्यान एक्सेस दिस भ्यालु. प्राइभेट नो अदर क्यान एक्सेप्ट itself क्यान एक्सेस दिस राइट एन्ड अल द चाइल्ड क्यान एक्सेस दिस. यसको मिनिङ के हो म एकछिनमा बुझाउँछु है. सो पब्लिकको मिनिङ के हो भन्दा चाहिँ जब मैले कुनै पनि एट्रिब्युटलाई पब्लिक अथवा मेथडलाई पब्लिक बनाउँछु आइदर त्यो आफ्नै क्लासमा आइदर त्यो चाइल्ड क्लास होस् अथवा अरू कुनै डिफ्रेन्ट क्लास होस् सबैले एक्सेस गर्न पाइन्छ. इफ आई क्यान कल द क्लास आई क्यान एक्सेस दि एट्रिब्युट. प्राइभेट भनेको चाहिँ जहाँ मैले बनाउँछु त्यो मेथड अथवा एट्रिब्युट त्यो बाहेक अरू कुनै पनि लोकेसनमा मैले त्यसलाई एक्सेस गर्न पाइँदैन. र प्रोटेक्टेडको मिनिङ चाहिँ के हो भन्दा चाहिँ वन्स यु क्रिएट दिस टाइप अफ एट्रिब्युट त्यसको जति पनि क्लासले एक्सटेन्ड गर्छु नि त्यो क्लासलाई फर इक्जाम्पल एनिमललाई डगलाई एक्सटेन्ड गर्छु क्याटलाई एक्सटेन्ड गर्छु त्यो सबैले पनि यसलाई एक्सेस गर्न पाइन्छ. म यसको अझै राम्रो भिजुलाइजेसन दिन्छु है. सो यहाँ हेरौँ. सो लेट्स चाहिँ एउटा मैले सिम्पल क्लास बनाएको छु. राइट साइडमा चाहिँ एउटा सिम्पल डायग्राम छ मेरो इन्टायर एप्लिकेसनको एउटा चार्ट जस्तो भयो होइन. यसमा चाहिँ एउटा मेन अब जुन स्टार्टिङ पोइन्ट अफ एप्लिकेसन मैले मेन सेपरेट बनाएको छु एन्ड देयर इज अ एनिमल एन्ड देयर इज अ क्लोथ्स राइट. दुइटा मेन अर्को क्लास बनाएको छु. यो चाहिँ हायरार्किकल टाइप हायरार्किकल भन्नु मिल्दैन तर डिफ्रेन्ट इन्डिपेन्डेन्ट छ है. अनि यसको भित्र पनि एनिमलको भित्र पनि डग एन्ड क्याट भनेर एक्सटेन्ड गर्छ. जस्तै डगले एनिमललाई एक्सटेन्ड गर्छ एन्टले एनिमललाई एक्सटेन्ड गर्छ क्याटले पनि फेरि एनिमललाई एक्सटेन्ड गर्छ. सो एभ्री क्लास बिलो हियर इज द सब क्लास चाइल्ड अफ द एनिमल राइट. सो सेम गोज टु द क्लोथ्स. यसमा एउटा क्लोथ भन्ने क्लास छ. यसको अन्डरमा यो प्यान्ट ज्याकेट टी सर्ट भनेर डिफ्रेन्ट डिफ्रेन्ट सब क्लासहरू पाउँछ. यो बेस क्लास भयो. दिस इज अ प्यारेन्ट क्लास एन्ड दिस इज अ सब क्लास राइट. सो के हुन्छ यहाँ भन्दा चाहिँ what we're trying to imagine or visualize is that so each attributesहरू कसरी काम गर्छ पहिला हेरौँ है. सो लेट्स से आई एम मेकिङ दि एनिमल क्लास. यो केसमा मैले यसलाई मात्र फोकस गर्दा हुन्छ अहिले. सो एनिमल भन्ने बनाएँ. एनिमलमा चाहिँ प्राइभेट एक्स इक्वल्स टु 10 भनेर बनाएको छु. दिस इज अ एक्सेस स्पेसिफायर अर मोडिफायर राइट. सो प्राइभेट हुन्छ. प्राइभेटले के हुँदो रहेछ भन्दा चाहिँ मैले यो जुन डट छ रेड डटलाई मात्रै फलो गर्ने यसमा है. सो मैले वन्स आई मेड दि भेरिएबल एक्स विच इज प्राइभेट अन द एनिमल यो जो जहाँ छ त्यसले मात्र एक्सेस गर्न पाइन्छ है. सो यु डोन्ट फाइन्ड रेड डट एनिवेयर एल्स राइट बिकज दिस इज ओन्ली एभाइलेबल फर देम. इभन डग एन्ड क्याट कसैले पनि एक्सेस गर्न पाइँदैन. इभन दो सेम यसबाट एक्सटेन्ड भए तापनि यसले एक्सेस गर्न पाइँदैन. ओके अर्को भनेको चाहिँ मैले यसमा पब्लिक
वाइ भनेर एड गरिदिएँ। पब्लिक वाइको मिनिङ के हो भन्दा चाहिँ जस्तै यो ग्रिन कलरलाई अब हेरौँ, ग्रिन कलर मैले बनाउनु चाहिँ एनिमलमा बनाएको थिएँ, तर हेरौँ मेनमा नि एक्सेस गर्न पाइँदो रहेछ, क्लोजमा नि एक्सेस गर्न पाइँदो रहेछ, प्यान्ट्समा नि एक्सेस गर्न पाइँदो रहेछ। जति पनि जुन ठाउँमा कल गर्न पाउँछु मैले, जुन ठाउँमा मैले एनिमललाई कल गर्नु पाउँछु त्यो सबै ठाउँमा पब्लिक भेरिएबल अथवा एट्रिब्युटलाई एक्सेस गर्न पाइन्छ, इन्क्लुडिङ दि सब क्लास, राइट? सो लास्ट बट नट लिस्ट एउटा चाहिँ प्रोटेक्टेड भनेर छ। मैले यसमा लेट्स चाहिँ एनिमलमा मैले यो भेरिएबल बनाइदियो भने यसलाई कोले एक्सेस गर्न पाइँदो रहेछ। हेर कहाँ छ एल्लो, एल्लो जस्ट आफूसँग छ अनि आफ्नो चाइल्डसँग मात्रै छ, अरूसँग छैन, राइट? सो प्राइभेट आफूसँग छ, अरू कसैलाई पनि यसले एक्सेस दिँदैन, आफूसँग मात्र राख्छ। पब्लिक आफूसँग पनि छ र अरूलाई पनि यसले एक्सेस दिन्छ, यो जसले पनि एक्सेस गर्न पायो। अहिलेसम्म हामीले जति पनि पहिला पहिला कोडमा गऱ्यौँ सबै पब्लिक नै बनाइरहेको थियो नि, जस्तै पब्लिक क्लास बनाउँछौँ, पब्लिक भेरिएबल मेथड्सहरू बनाइरहेको थियो नि, एक्सेस गर्न पाइरहेको थियो, राइट? सो प्रोटेक्टेड चाहिँ अहिलेसम्म आई थिङ्क हामीले अहिलेसम्म बनाएको छैन, तर सेम यदि जसरी मैले प्राइभेट बनाएको छु जसरी यो भेरिएबल राखिदियो भने आफूसँग अथवा जसले मलाई एक्सटेन्ड गर्यो उनीहरू सबैलाई यसले युज गर्न पाइन्छ है, यो भेरिएबललाई युज गर्न पाइन्छ। सो आई थिङ्क दिस इज वाट आई मिस्ड अन द लास्ट भिडियो। सो एक्सेस स्पेसिफायरको यति नै छ। इफ देयर इज एनी क्वेसन्स यु क्यान रिच मी आउट है। अनि अब हामी विल मुभ अन टु दि एनदर topic which is the access chapter 1.11 polymorphism, and I will show you the code कसरी काम गर्छ भनेर है। I think 1.11. Alright, what if I can slide show? Alright, यसमा चाहिँ हुँदैन रहेछ स्वाइप डिस्प्ले। ओके, सो यहाँ चाहिँ के छ भन्दा हामीले च्याप्टर 1.11 पोलिमर्फिजम बारेमा पढ्छौँ। आई थिङ्क यो कुरा चाहिँ पहिले C++ पनि पढिसक्यो हो। देयर इज नथिङ न्यू, कन्सेप्ट सेम नै छ, मेबी देयर इज डिफरेन्स इन द सिन्ट्याक्स विच आई विल एक्सप्लेन इन अ वाइल, तर कन्सेप्ट चाहिँ पहिला जे छ त्यही नै हुन्छ है। सो पोलिमर्फिजम जाभामा चाहिँ के हो भन्दा यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दा एउटा डेफिनेसन चाहिँ पहिला एकदम माइन्डमा राख्नु पऱ्यो। दिस वाज द टपिक द्याट आई वाज नट कम्फर्टेबल वाइल आई गेभ माई फर्स्ट इन्टरभ्यू है। मैले यो राम्रोसँग एक्सप्लेन गर्न सकेको थिएन। सो आइम ट्राइङ माई बेस्ट टु एक्सप्लेन दिस इन अ भेरी लेमन ल्याङ्ग्वेज है। सो यसको मेन डेफिनेसन भनेको चाहिँ दिस इज नट एक्चुअल डेफिनेसन, दिस इज समथिङ आई जस्ट मेड अप है। बुझ्न सजिलो हुन्छ भने सेम मेथड नेम डिफ्रेन्ट वर्क, राइट? अथवा वान मेथड मल्टिपल वर्क समथिङ त्यो पहिला अरू ठाउँमा नै भने जस्तो लाग्छ मलाई होइन। So if you remember this sentence, and you will understand the polymorphism. Entire slide say I'm just trying to debunk the sentence. Okay? So यसमा के छ, यसको मिनिङ के हो भन्दा चाहिँ पहिला सुरु पोलिमर्फिजम जुन हामी पोलिमर्फिजमको बारेमा भयो। पोलिमर्फिजम चाहिँ डिफ्रेन्ट फर्म्स, पोली भनेको मल्टिपल, मर्फिजम भनेको फर्म्स, राइट? डिफ्रेन्ट फर्म्स एउटै कुरा मल्टिपल पर्सनालिटी भयो जस्तो कुरा भइरहेको छ होइन। सो बिफोर आई जस्ट जम्प इन टु दि एक्ज्याक्ट डेफिनेसन्स, यसको एउटा टाइप बुझाउँछु। टाइप बुझ्ने बित्तिकै अटोमेटिक सबै कुरा बुझिहाल्छ कि। सो पोलिमर्फिजमको चाहिँ दुईवटा क्याटेगोरीमा डिभाइड गर्छ हामीले, एउटा चाहिँ ओभरराइड, एउटा चाहिँ ओभरलोड है। ओभरराइडिङ ओभरलोडिङ भन्ने पढिरहेको हुन्छ हामीले। सो ओभरराइड र ओभरलोडको एक्ज्याक्ट मिनिङ के हो बुझौँ, अनि यसलाई कोडमा कसरी उतार्छौँ हेरौँ, एन्ड देन आई थिङ्क वी विल अन्डरस्ट्यान्ड what will happen if we use the override and the overload, right? Starting from the overriding, ओभरराइडिङमा चाहिँ के हुन्छ भन्दा जस्तै ओभरराइडिङको मिनिङ के हुन्छ, म पहिला एउटा इक्जाम्पल नै दिन्छु है सेन्टेन्समा। ओभरराइडिङको मिनिङ के हो भन्दा चाहिँ फर इक्जाम्पल दिस इज द एक्चुअल लेट्स चाहिँ एउटा कुनै प्रोग्राम है, एउटा मेन स्टार्टिङ पोइन्ट यहाँ छ, एन्ड देन देयर इज अ क्लास, एन्ड देयर इज अ स्पोर्ट्स बाइक, क्रुजर बाइक। यो साइडमा चाहिँ हायरार्किकलबाट एक्सटेन्ड भएको छ, हायरार्किकल इनहेरिटेन्स भन्छ यसलाई है। हामीले अस्ति नै पढिसक्यो यो बारेमा चाहिँ। सो क्लास पहिला सुरु मैले एउटा क्लास बाइक भनेर बनाएँ, यहाँ बाइक भनेर छ, अनि यसलाई कसले एक्सटेन्ड गरेको छ, स्पोर्ट्स बाइक, क्रुजर बाइक। यु क्यान अल्सो इमेजिन डिफ्रेन्ट टाइप अफ बाइक अहिलेको केसमा है, अरू पनि छ होला, तर मैले जस्ट यो दुइटालाई पिकअप गरेँ। दिस इज द रिजन बिहाइन्ड आई जस्ट पिक दिस टु बाइक। ओके, सो के गरौँ भन्दा चाहिँ अब लेट्स ट्राई टु अन्डरस्ट्यान्ड वाइ वी निड अ पोलिमर्फिजम। अनि यो पोलिमर्फिजम नभएको भए के हुन्थ्यो त्यो बुझ्न ट्राई गरौँ है। पोलिमर्फिजम्सले चाहिँ यो एउटा कोड हेरौँ पहिला।
यो कोडमा चाहिँ के छ भन्दा यो क्लास बाइकभित्र लेखेको कोड हो चाहिँ। सो बाइकले के गर्छ, बाइकमा एउटा क्लास मैले बाइक भनेर बनाएँ, त्यसपछि 3टा मेथड मैले सिम्पल 3टा मेथड बनाउँछु, अरू केही पनि बनाएको छैन यसमा। काउन्ट व्हिल, काउन्ट मिरर, मेक साउन्ड, राइट। सो यति मात्र छ, अरू केही पनि छैन। सो काउन्ट व्हिल पनि पब्लिक छ, यो सबै 3टै पब्लिक छ। सो मैले जता पनि जसरी पनि एक्सेस गर्न पाइन्छ, यसमा केही पनि प्रब्लम छैन हो। सो मैले आई थिङ्क देयर इज अ साउन्ड हियर, राइट। सो लेट्स चाहिँ काउन्ट व्हिल भनौँ। यो बाइकमा कतिवटा व्हिल छ, 2टा व्हिल छ, यसमा पनि 2टा, यसमा पनि 2टा, राइट। मिरर, यसमा पनि 2टा मिरर छ, यसमा पनि 2टा मिरर। सो एभ्रिथिङ द्याट इज कमन इज पुट इनसाइड दि प्यारेन्ट क्लास अर द बेस क्लास। जति पनि कमन कुरा छ हामीले बेस क्लासमा राखिदिन्छौँ। र मेक साउन्ड भन्यो, यो बाइकले पनि साउन्ड गर्छ, यो बाइकले पनि साउन्ड निकाल्छ, अर्को मेबी अरू बाइकहरूले पनि सेम साउन्ड निकाल्छ होइन। तर हाम्रो एजम्सन के थियो भन्दा चाहिँ यो सबै अब मैले जब यो मेक साउन्ड भन्नेलाई बेस क्लासमा गएर हालिदिन्छु, क्लास बाइकमा गएर म डिफाइन गर्दै लेट्स चाहिँ यो यसको कुनै एउटा साउन्ड बनाउँछ भनेर मैले आउटपुट दिएँ होइन। तर के भयो भन्दा चाहिँ हरेक बाइकको साउन्ड त सेम हुँदैन नि त होइन। हरेक बाइकको चाहिँ आफ्नै डिफ्रेन्ट मेबी होला, 100वटामा 50वटा बाइकको साउन्ड सेम होला होइन, तर बाँकी रहेको 50वटाको त डिफ्रेन्ट हुनसक्छ है। सो वी वान्ट अ फिचर, वी वान्ट टु हेभ अ एबिलिटी टु मेक आवर ओन साउन्ड बाइक। फर इक्जाम्पल लेट्स चाहिँ यसमा 50वटा डिफ्रेन्ट बाइकको थियो अरे, 10वटा भनौँ न, 10वटा डिफ्रेन्ट बाइकहरू यसरी एक्सटेन्ड गरेको थियो अरे, 10वटामा चाहिँ 8वटाको बाइकको चाहिँ साउन्ड सेम थियो, विच विल वर्क फ्रम दिस कोड, राइट। मेक साउन्ड गरेछ, सबै बाइकले एक्सटेन्ड गर्न पाइन्छ। सो मेक साउन्ड रन गर्ने बित्तिकै सबैको एउटा किनकि एउटै फङ्सन छ, राइट, सबैले एउटाले एक्सटेन्ड गरेछ, सबै बाइकको साउन्ड सेम छ। तर यो 2टा बाइकको स्पेसिफिक साउन्ड चाहिँ डिफ्रेन्ट छ अरे, अर कस्टमाइज छ अरे। वी वान्ट टु मेक सम चेन्जेस अन द साउन्ड, राइट। हामीलाई यो साउन्ड यहाँ लेखेको साउन्ड होइन, मलाई आफ्नै साउन्ड चाहियो भने अरे साउन्ड प्लेइङ एन्ड मेबी यो बाइकको पनि आफ्नो डिफ्रेन्ट साउन्ड छ है। वी वान्ट टु हेभ अ फिचर टु कस्टमाइज द साउन्ड अफ दिस बाइक। सो यो केसमा यो पोइन्टमा चाहिँ हुन्छ नि, अब कुनै क्लासले आफ्नो म आफ्नो साउन्ड आफै बनाउँछु भने जब त्यो केस आउँछ नि तब चाहिँ पोलिमर्फिजम आउँछ। सो मैले त्यही कुरालाई मैले अलिकति कोडमा डिभाइड गरिदिएँ यसमा है। सो यो जुन मैले क्लासको कोड थियो त्यो सेम इज हियर, राइट। यो 2टा सेम छ। अनि यो पर्टिकुलर मेक साउन्डलाई चाहिँ मैले अब ओभरराइड गर्नु पऱ्यो। यहाँ हेर @ भनेर कोड छ, अब यसको मिनिङ पनि बुझाउँछु। सो के गरेछ भन्दा चाहिँ स्पोर्ट्स बाइकलाई एक्सटेन्ड गर्छ, यसले पनि बाइकलाई एक्सटेन्ड गर्छ हो। सो यदि मैले यो ओभरराइड लेखेन, यो केही पनि फङ्सन बनाएन भने मैले फर इक्जाम्पल क्रुजर बाइक डट काउन्ट व्हिल गऱ्यो भने यहाँ जे छ त्यही नै डिस्प्ले गरिदिन्छ। क्रुजर बाइक डट काउन्ट मिरर गऱ्यो भने यहाँ जे छ आफ्नो बेस क्लासमा जे छ त्यसलाई नै आउटपुट दिन्छ। तर मैले क्रुजर बाइक डट मेक साउन्ड गऱ्यो भने अब के गर्छ भन्दा यसले ओभरराइड गरेको फङ्सनलाई कल गर्छ। यहाँको फङ्सन कल गर्दा यहाँ पनि छ, नभएको होइन, यहाँ पनि छ। यदि यहाँ छैन भने बल्ल यहाँ गएर खोज्छ हो, आफ्नो पहिला चाइल्डमै हेर्छ, जहाँ रन गरेको छ त्यहाँ खोज्छ मेक साउन्ड। आफ्नो अब यो बाइकको साउन्ड त डिफ्रेन्ट छ नि त, मलाई यो चाहिँदैन, यो माथि यसमा भएको मलाई साउन्ड चाहिँदैन, म आफ्नै बनाउँछु भने चाहिँ ओभरराइड गरेछ। इट माइट साउन्ड्स अ बिट कन्फ्युजिङ एट द टाइम, बट आइम गोना सो यु द कोड एकछिनमा एन्ड देन यु विल अन्डरस्ट्यान्ड वाट्स गोइङ अन है। सो बेसिकली सेम थिङ गोज टु द स्पोर्ट्स बाइक। हेर बाइकले एक्सटेन्ड गरेको छ। अनि यदि मैले मेक साउन्ड यहाँ पनि मैले मेक साउन्ड आफ्नै बनाएको छु, इभन त यहाँ पनि छ, मैले सेम नाम सेम फङ्सनको नाम मैले यहाँ पनि बनाएको छु। सो अब म स्पोर्ट्स बाइकको डिफ्रेन्ट साउन्ड जुन आउँथ्यो त्यो चाहिँ मैले यहाँ बनाइदिन्छु हो। र बाँकी रहेको जति पनि बाइक छ जसले ओभरराइड गरेको छ नि त्यसले चाहिँ सबै यो साउन्ड युज गर्छ। आई होप द्याट मेक्स सेन्स। आई फिल लाइक दिस आई मेड इट मोर कम्प्लिकेटेड, आई डोन्ट नो, बट आइम गोना सो यु इन द कोड इन अ वाइल है। सो यो ओभरराइडको मिनिङ चाहिँ के हो भन्दा ओभरराइड किन लेखेको, यो ओभरराइड नलेख्दा पनि प्रब्लम चाहिँ केही पनि आउँदैन, तिमीले यो छोड्नु पनि सक्छौ, नलेख्दा पनि सक्छौ कि। तर ओभरराइड लेखेपछि के हुन्छ हामीलाई पछि बुझ्नलाई सजिलो हुन्छ, यो ओके यो फङ्सन चाहिँ ओभरराइड हो। सो ओभरराइडको मिनिङ के रहेछ, सेम नामको फङ्सन मैले प्यारेन्टमा जे सेम नामको फङ्सन थियो चाइल्डमा पनि सेम नामको फङ्सन कल बनाइदिएँ, राइट। त्यो भन्यो भने मैले कसलाई ओभरराइड गरेको, प्यारेन्टलाई ओभरराइड गर्थेँ। ओभरराइड चाहिँ ओभरल्याप गर्छ नि त होइन, त्यो केस चाहिँ यहाँ आयो, राइट। सो @ ओभरराइड चाहिँ एज अ डेभलपरलाई बुझ्नको लागि सजिलो होस् भनेर लेख्छौँ हामीले। सो दिस इज अ कन्भेन्सन, सो इट्स बेटर टु राइट द ओभरराइड इन ओभरराइड मेथड है। सो यो भयो तिम्रो ओभरराइडिङको कन्सेप्ट। अगेन आइम गोना सो यु इन द कोड इन अ वाइल, बट लेट्स मुभ अन फर्दर नाउ है। ओभरलोडिङको कन्सेप्ट दिस इज भेरी इजी। मैले कन्स्ट्रक्टरको केसमा पनि हामीले पहिला गरिसकेको यो कुरा, तर तिमीलाई मेबी थाहा छैन होला, यो ओभरलोडिङको कन्सेप्ट चाहिँ थाहा छैन, तर अलरेडी नै पहिला बनाइसक्यो हामीले है। सो लेट्स सी
मैले एउटा monkey भन्ने एउटा क्लास बनाएँ। monkeyमा 2टा मेथड छ। ओके, फर्स्ट वान walk, राइट, पब्लिक void walk। अनि सो मैले केही स्ट्याटिक void मेन गरेर, सरी स्ट्याटिक सिस्टम डट आउट गरेर केही लेख्न सक्छु walkमा, राइट। एन्ड देयर इज अ पब्लिक void eat, इटिङ जेनेरिक फुड, राइट। सो मैले monkey डट इट गर्ने बित्तिकै के हुन्छ भन्दा चाहिँ यो क्लासको यो मेथडलाई आएर कल गर्छ। आइम पोइन्टिङ द एरो राइट नाउ है। सो यो क्लासको monkey डट इट भन्ने चाहिँ यहाँ आएर कल गर्छ, बिकज मैले यो फङ्सनको डेफिनेसन यहाँ छ, राइट। सो ओभरलोडिङको कन्सेप्ट के हो भन्दा चाहिँ यु क्यान मेक एनदर क्लास, सरी एनदर मेथड। फर इक्जाम्पल सेम नामको डिफ्रेन्ट मेथड बनाइदिएँ मैले, इट, राइट, सेम नाम छ। यसको पर्पज के भन्दा चाहिँ हेर, इट भन्ने माथिपट्टिको कुनै पनि प्यारामिटर छैन। सो मैले जब खाली प्यारामिटरको यो यसलाई ठ्याक्कै मिल्ने खालको कल गरेँ भने यसलाई मात्र कल गर्छु, तलकोलाई छोडिदिन्छ। जब मैले monkey डट इट गर्छु अनि एउटा केही प्यारामिटर पास गर्छु भने अब यो म्याच गर्ने कता, यो यसलाई म्याच गर्ने कुन छ त, यो यसलाई म्याच गर्छ त छैन। यसमा प्यारामिटर मागेको छ तर यसले प्यारामिटर पास गरिरहेको छ। सो सेम मेथड नेममा मैले प्यारामिटर जता पास गरेको छु, इन्ट भन्ने जुन प्यारामिटर छ त्यो प्यारामिटरलाई चाहिँ आइएम जस्ट सेन्डिङ नाउ दिस विल वर्क है। सो यसले चाहिँ यसलाई पोइन्ट गरिरहेको छ। सो यसले माथिलाई पोइन्ट गर्यो, मैले यो कल गरेँ भने माथिको कल हुन्छ, यसलाई छोडिदिन्छ। मैले तलको मैले मेथडलाई कल गरेँ भने तलकोलाई कल गर्छ, माथिकोलाई छोडिदिन्छ। यो कसरी पोसिबल भयो भन्दा चाहिँ ओभरलोडिङको कन्सेप्टबाट पोसिबल भयो। ओभरलोडिङको मिनिङ के रहेछ भन्दा चाहिँ सेम मेथड नेम, मैले यसमा कुनै एक्सटेन्ड अथवा चाइल्ड क्लास बेस क्लासको कुरा गरेको छैन। सेम एउटा क्लासमा सेम नामको मेथड मल्टिपल ठाउँमा मैले बनाइदिएँ भने द्याट इज कल्ड ओभरलोडिङ। यसको रिजन छ, किन गर्दैछु त्यो पनि म बुझाउनु ट्राई गर्छु है। सो मैले एउटा इक्जाम्पल यहाँ राखिरहेको छु, ओभरलोडिङको इक्जाम्पल लिइरहेको छु। ओभरलोडिङमा मैले के भनेको थिएँ, सेम क्लासमा सेम मेथड नेम मल्टिपल टाइम युज गर्छु तर डिफ्रेन्ट मेबी प्यारामिटर, मेबी कसैमा प्यारामिटर हुन्छ, प्यारामिटरको टाइप डिफ्रेन्ट होला, राइट। सो यहाँ हेऱ्यो भने मैले एउटा क्यालकुलेटर भन्ने क्लास छ। क्यालकुलेटर क्लासमा चाहिँ 2टा एड मेथड छ, सेम नामको छ एड मेथड। तर हेर डिफ्रेन्ट के छ भन्दा चाहिँ फर्स्ट एड भन्नेमा चाहिँ आइएम ट्राइङ टु एड टु इन्टिजर भ्यालु, इन्ट num1 इन्ट num2 भनेर। यसमा तलपट्टि हेऱ्यो भने डबल भनेर छ, डबल। मैले अब यो एडमा डबल पास गरेँ भने चाहिँ सो देन इभन दो नेम आर सेम, यसको भित्रको काम चाहिँ फङ्सनालिटी चाहिँ डिफ्रेन्ट छ। यसले चाहिँ 2टा इन्टिजर भ्यालु जोड्छ, यसले चाहिँ 2टा डबल भ्यालु जोड्छ। सो मैले अब अलिकति इमेजिन गर, मैले यदि क्यालकुलेटर डट एड गरेँ भने एडमा मैले 2टा इन्टिजर भ्यालु पास गरेँ भने कुन चाहिँ कल होला होइन। 2टा इन्टिजर भ्यालु मलाई जस्तै 5 र 10 जोड्नु पऱ्यो भने अब यहाँ गएर यसलाई समात्छ यसले, यो मात्र रन गर्छ, यसलाई रन, किनकि 2टा भ्यालु इनपुट छ, यसरी इन्टिजर छ, राइट। सो यो 2टालाई चाहिँ रन गर्छ, यसलाई रन गर्छ अनि यसले आउटपुट निकालिदिन्छ। सो मैले अब एडमा गएर 1.5 र 1.10 गरिदियो भने जुन डबल भ्यालु छ त्यो डबल भ्यालु चाहिँ अब होइन, यो इन्टिजर होइन डबल हो, मैले यसलाई कल गर्छु। सो यसलाई ओभरलोडिङ भन्छ। यसको फाइदा के भयो भन्दा हेर, तिमीले सेम नाम मल्टिपल ठाउँमा युज गर्न पायो पहिलो। अब फर इक्जाम्पल यदि तिमीले यसमा यस्तो कन्सेप्ट नभएको भए के हुन्थ्यो भन्दा चाहिँ तिमीले एड इन्टिजर भ्यालु, एड डबल भ्यालु, मेबी एड स्ट्रिङ भ्यालु, एड फ्लोट भ्यालु भने मल्टिपल फङ्सन डिफ्रेन्ट खालको फङ्सनको नाम बनाउनु पर्थ्यो, इचको डिफ्रेन्ट फङ्सनालिटी हुन्थ्यो। तर अहिले यो केसमा चाहिँ के छ भन्दा चाहिँ तिमीले सेम नामको मेथड बनाइदियो, मतलब गर्दैन, जस्ट तिमीले जुन भ्यालु जस्तो खालको प्यारामिटर पास गर्छौ त्यस्तै खालकोलाई यसले कल अटोमेटिक कल गरिदिन्छ है। अर्को ओभरराइडिङको कन्सेप्टमा चाहिँ अघिको हामीले भनेको थियो, यो ओभरराइडिङको कन्सेप्ट चाहिँ तिम्रो इनहेरिटेन्सभित्र आउँछ, सो एक्सटेन्ड भइसकेपछि आउँछ। सो ओभरराइडिङ भएर मैले प्यारेन्ट क्लास, यो प्यारेन्ट क्लास हो एनिमल, यो चाहिँ चाइल्ड क्लास हो डग भन्ने। प्यारेन्ट क्लासमा मैले मेक साउन्ड भनेर एउटा बनाएको छु। मेक साउन्डमा चाहिँ एनिमल इज मेकिङ साउन्ड एउटा जेनेरिक आउटपुट थियो अरे होइन, तर मलाई डगमा चाहिँ होइन, मलाई यो आउटपुट मन परेन, म डगको चाहिँ आफ्नै बनाउँछु, क्याटको पनि आफ्नै बनाउँछु भन्यो भने सो मैले सिम्पली के गरिदिन्छु, पब्लिक void मेक साउन्ड गरेर ओभरराइड गरिदिन्छु। यही कुरालाई ओभरराइड गर्दा अब जब मेरो प्रोग्राम रन हुन्छ, मेरो प्रोग्राम रन भएपछि पहिला सुरु आएर यहाँ खोज्छ यो भित्र, डगको भित्र। जस्तै डग डट मेक साउन्ड गऱ्यो भने पहिला यहाँभित्र आउँछ नि त, डगभित्र आउँछ नि त। सो डगभित्र आएर पहिला यो साउन्ड खोज्छ, छैन भने मात्र माथि जान्छ, छ भने पहिला यो रन गरिदिन्छ अनि छोडिदिन्छ है। इट विल नट रन दिस मेथड। ओके, सो दिस इज द कन्सेप्ट अफ द ओभरराइडिङ। लास्ट पार्ट, ओभरराइडिङ र ओभरलोडिङलाई चाहिँ हामीले ओभरराइडिङलाई रन टाइम भन्छौँ, ओभरलोडिङलाई चाहिँ कम्पाइल टाइम भन्छ। देयर इज अ रिजन बिहाइन्ड इट। सो ओभरराइडिङलाई रन टाइम किन भन्छ भन्दा चाहिँ रन टाइमको मिनिङ चाहिँ के भन्दा चाहिँ प्रोग्राम अलरेडी रनिङ स्टेटमा छ भनेर बुझौँ है। प्रोग्राम रन भइसक्यो, उसलाई
पहिले थाहा छैन, पहिले आइडिया छैन, कम्पाइल गर्ने बेलामा थाहा छैन, लाइक रन गर्नुभन्दा अगाडि हामीले बिल्ड हुन्छ नि त, त्यो बिल्ड गर्ने बेलामा उसलाई केही पनि थाहा छैन। जब हामीले प्ले बटन थिचेर रन हुन्छ नि, रन गर्दाखेरि उसले पहिला खोज्दै आउँछ कि ओके मेक साउन्ड डग डट मेक साउन्ड मैले मेथड देखेँ कहाँ रहेछ भनेर खोज्दै आउँछ, डगभित्र आयो, यहाँ भेट्यो, रन गऱ्यो हो। यहाँ पनि छ उसलाई थाहा छैन, मतलब छैन, उसले आफै खोज्दै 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 जान्छ, पहिल्यै आइडिया हुँदैन उसलाई, यहाँ छैन भने बल्ल एनिमलमा गएर खोज्न जान्छ। सो दिस इज दि कन्सेप्ट अफ ओभर राइडिङ। अनि यसलाई त्यही भएर रन टाइममा यसले फाइन्ड आउट गर्ने भएको बेला रन टाइम भन्छ। र अर्को चाहिँ ओभरलोडिङलाई कम्पाइल टाइम किन भन्छ भन्दा चाहिँ हामीले जुन टाइममा चाहिँ बिल्ड गर्छौँ, जब हामीले रन गर्दाखेरि हाम्रो प्ले बटन गर्दाखेरि पहिले चाहिँ बिल्डिङ भनेर हुन्छ नि, बिल्ड हुन्छ, त्यसपछि बल्ल रन हुन्छ नि। अरू तिमीले आइडीमा हेर्दाखेरि पनि कहिलेकाहीँ सिन्ट्याक्सहरू यो हाइलाइट हुन्छ, यो चलाएको छ भने 1 युजेस भनेर देखाइरहेको हुन्छ, 2 युजेस भनेर देखाइरहेको हुन्छ। सो कम्पाइल टाइम अलरेडी थाहा भइसक्यो कुन चाहिँ फङ्सन कल गर्ने भनेर बेस्ड अन द प्यारामिटर, राइट? सो दिस इज वाइ द ओभर राइडिङ इज कल्ड द रन टाइम एन्ड द ओभरलोडिङ इज कल्ड द कम्पाइल टाइम, राइट? द्याट्स इट। च्याप्टर 1.11 को कन्सेप्ट यति नै हो। आइम गोना ट्राई सोइङ यु टु द कोड फर नाउ। मिल्छ कि मिल्दैन एकचोटि हेर्छु है। So I'm just going to create a new project right now. Okay. Project यसमा चाहिँ के भनौँ भन्दा चाहिँ यसलाई होली भनेर भन्छु म है, र मैले यसलाई न्यू क्रिएट गर्छु। सो यहाँ छ कोड चाहिँ। सो त्यो कुरा चाहिँ म रिपिट, यो पोलिमोर्फिजमको कुरा चाहिँ रिपिट गर्छु। अहिलेको लागि मैले जब सुरु गर्छु, सुरु गर्दाखेरि मेरो मेन मात्र छ, हेलो वर्ल्ड भनेर छ। सो पोलिमोर्फिजमको फर्स्ट कन्सेप्ट को लागि चाहिँ म I'm just gonna make another class for now. हामी सबै कुरा बाहिर नै गरौँ। मेन भनेपछि जस्ट स्टार्टिङ पोइन्ट हो। सो सकेसम्म डिफ्रेन्ट क्लासमा काम गरेको बेटर है। सो अब यसलाई मात्र फोकस गर, मेनलाई फोकस गर्नु पर्दैन, एनिमललाई मात्र फोकस गर है। सो एनिमलमा मैले के गर्छु भन्दा पहिला सुरु एउटा मेथड बनाउँछु, void, I'm not sure if you can see the screen. Okay, void name, right? सो void name भनौँ। void nameमा चाहिँ मैले सर्ट गर्छु नेम, जेनेरिक नेम भनेर मैले बनाएँ। ओके, सो जेनेरिक नेम भनेर बनाएँ। एउटा क्लास छ, एउटा मेथड छ। सो यसलाई कल गर्नुलाई मेनमा कसरी कल गर्छ हामीले पहिला सुरु यो एनिमलको चाहिँ पहिला एउटा अब्जेक्ट बनाउनु पऱ्यो। सो एनिमल होपफुली यु क्यान अन्डरस्ट्यान्ड वाट्स गोइङ अन राइट नाउ है। सो यो भयो। अनि के गरौँ भन्दा चाहिँ अब एनिमल नेम गर्ने बित्तिकै है, मैले बिफोर आई डु दिस जस्ट गोना सो यु वाट्स गोइङ अन। सो मैले रन गरेको छैन, एप्लिकेसन रन गरेको छैन है। रन गर्नुभन्दा अगाडि नै यहाँ एररहरू आउन थालिसक्यो। ओके, सो यो किन आइरहेको छ भने यो कम्पाइल टाइममा अब हेर, मैले वन्स आई जस्ट सेभ दिस, यो कलर पनि चेन्ज भयो होइन, अटोमेटिक हाइलाइट भइरहेछ नि, चेक मार्क्स आइरहेछ, अटोमेटिक हाइलाइट भइरहेछ। सो मैले यो हटाएँ भने हेर यो फेरि पुरानो स्टेटमा गयो, 1 युजेस भनेर नै हट्यो। सो यो कसरी भइरहेछ भने बिल्ड गर्दाखेरि नै सुरुमा कम्पाइल गर्ने टाइममा पनि अटोमेटिक जुन बिल्ड भइरहेछ, यहाँ बिल्ड गर्दाखेरि पनि थाहा भइसक्यो कुन चाहिँ फङ्सन हो। सो यसलाई कम्पाइल टाइम भन्छ है। सो नाउ दिस विल जस्ट गोना रन। इट्स फर वेट फर अ वाइल। सो जेनेरिक नेम भयो, नेम जेनेरिक नेम आयो। सो ओभरलोडिङको केसमा चाहिँ के छ भन्दा चाहिँ सेम फङ्सन, सेम नामको फङ्सन मल्टिपल बनाउँछु। ओके, सेम नामको फङ्सन मल्टिपल। अब यो यदि रिसायो, दिस विल नट वर्क राइट। सेम छ, यो दुइटै सेम छ, कुन चाहिँलाई कल गर्ने वान रिलेटेड प्रब्लम भनिरहेको छ। मैले ओभर गरेँ भने के हुन्छ, नेम इज अलरेडी डिफाइन्ड इन एनिमल भनिरहेको छ। सो यसलाई डिफ्रेन्ट बनाउनुको लागि चाहिँ यसले मेबी यसलाई केही सेट अफ प्यारामिटर चाहिँ स्ट्रिङ नेम भनेर पास गर्ने बित्तिकै हेर अब चाहिँ यहाँ काम गर्न थाल्यो। मैले नेम भनेर भने, नेममा स्ट्रिङ पास गरेँ, अब चाहिँ एरर केही पनि आएन, कुनै पनि एरर छैन। अब जावाले के बुझ्छ, यो र यो डिफ्रेन्ट हो भनेर बुझिसक्यो। सो यसलाई ओभरलोडिङ भन्यो। अब मैले खाली पास गरेँ भने यो कुन चाहिँ हाइलाइट भएको छ, माथि हाइलाइट यो युज भइरहेछ, कम्पाइल टाइममा थाहा भइसक्यो। सो ओभरलोडिङ इज अ कम्पाइल टाइम है।
पहिले थाहा भइसक्यो कुन चाहिँ रन गर्नु पर्ने। अब मैले यसको साटोमा मैले नेम पास गरेँ भने सेभ गर्ने बित्तिकै हेर यो तलको आइहाल्यो भयो, माथिको रिमुभ भयो। सो दिस इज वाइ द ओभरलोडिङ इज कल कम्पाइल टाइम। पहिले आइडिया भइसक्यो कुन चाहिँ कल गर्ने भनेर। सो नाउ आइम जस्ट गोइङ टु चेन्ज द आउटपुट फर दिस। नेम भनेको सरी name, right? I'm gonna run. Okay, I'm just gonna say okay, save and run. Is it running over? Run. I think output. Oh yeah, it is. So name Coco Maira. अब मैले अर्को लाइन कल गरेँ भने तर मैले बिना प्यारामिटरको पास गर्ने बित्तिकै के हुन्छ, जेनेरिक नाम रन हुन्छ। ओके, जेनेरिक नेम यो माथिपट्टिको फङ्सन चाहिँ कल भयो, नेमको तलको फङ्सन। सो दिस इज कल्ड ओभरलोडिङ, right? This is called overloading. So I'm just gonna move on to the overriding. Overriding कसरी गर्छ भनेर यो कुरा चाहिँ म अहिले हटाइदिन्छु। I'm going to remove this one. Okay. So यसमा चाहिँ के भन्नु भन्दा चाहिँ एनिमलको ओके ए मेथडले बनाउनु यो हटाइदियो। जो तिमीसँग एउटा युज अरे void get colors. Okay. So different function बनाए generic and okay. So यसमा animal color is red भनेर भन्ने। Okay. So मैले यो कुरालाई मेनमा कल गरेँ भने यो हटाइदिएँ। मैले ओभरराइडिङको कन्सेप्ट बुझाउन लागेको छु है। animal dot get color, right? Right click, run. Generic name animal color is red भनेर। ओके फाइन, यहाँसम्म केही प्रब्लम छैन। सो मैले के गरेँ, एउटा नयाँ क्लास बनाएँ, यसमा चाहिँ मैले डग भनेर बनाएँ। ओके, मैले अब ओभरराइडिङ कुन कन्सेप्टमा आउँछ अरे एक्सटेन्ड भन्ने केसमा आउँछ। यसलाई मैले यहाँ राख्छु, यसलाई बन्द गरिदिन्छु जस्ट टु मेक इट मोर क्लियर। जुम आउट अ बिट। ओके, सो मैले एक्सटेन्ड पहिला गर्ने पऱ्यो। एक्सटेन्ड चाहिँ एनिमलमा गर्छु। एनिमलमा एक्सटेन्ड गर्ने बित्तिकै अब के हुन्छ, मैले एनिमल यो डगमा सबै एनिमलको कोड जुन जुन पब्लिक थियो सबै आएर बस्छ। फर इक्जाम्पल मैले यो कुरालाई यहाँबाट नयाँ डग भन्ने मेथड सरी अब्जेक्ट बनाउँछु। न्यू डग इजी डग डट हेर नेम पनि छ, गेट कलर पनि छ। मेरो एनिमल त डग त पुरै खाली छ, त्यो कहाँबाट आयो, एनिमलमा एक्सटेन्ड गरेर भएर एनिमलको सबै कोड चाहिँ डगभित्र आयो। So I can just simply write name and dog get color, right? Save गरौँ, right click गरौँ and then again run. अब हेरौँ। ओके, सो माथिपट्टिको चाहिँ मैले एनिमललाई कल गरेँ, एनिमल भन्नेलाई कल गरेँ, एनिमल डट नेम गऱ्यो भने जेनेरिक नेम आयो, एनिमल डट गेट कलर एनिमल कलर इज रेड भनेर आयो। अब मैले डगलाई पनि कल गरिरहेको छु, सेम तरिकाले डगलाई कल गरेँ, डगको पनि नेम गऱ्यो भने जेनेरिक नेमै आयो, एनिमल कलर इज रेड भनेर। एन्ड आम नट ह्याप्पी विथ दिस। लेट्स चाहिँ मलाई होइन, मलाई यो एनिमलको नाम चाहिँ यसरी जेनेरिक नेम दिन छैन, म आफ्नै नाम दिन्छु। कहाँ यस्तो हुन्छ होइन, एनिमलको नाम कसरी जेनेरिक नेम हुन्छ, म डगको लागि चाहिँ स्पेसिफिक डगको नेम दिन्छु भने पनि त्यो केसमा चाहिँ के गर्छु भन्दा होइन, अब यो कुरालाई चाहिँ म यता ओभरराइड गर्नुहुन्छ कि म आफ्नै बनाउँछु, तैँले बनाएको होइन कि म आफ्नै बनाएको बनाउँछु भन्छ। सो सिम्पली वाट आई क्यान डु इज लाइक भनौँ न सेम तरिकाले मैले नेम भन्ने बनाउने बित्तिकै नेम बनाएँ डट dog name is by the way my dog name is Coco. I'm just pointing that out. Okay, so dog name is Coco. अब मैले यो रन गरेँ भने के हुन्छ, हामीसँग दुईवटा छ एउटा एनिमलमा पनि जसले एक्सटेन्ड गरेको त्यसमा पनि एउटा नेम भनेर छ, डगसँग आफ्नो नेम भनेर छ। सो मैले यसलाई राइट क्लिक गरेर रन गरेँ भने के आउँछ, अब डग नेम गरेँ भने डग नेम इज कोको आयो। अगाडिको एनिमलको यो आउटपुट जेनेरिक नेम थियो, तर अब चाहिँ डगमा के आयो, डग नेम इज कोको। सो यो के भयो भन्दा चाहिँ यसले ओभरराइडिङ गर्दैछ, यसले उसको पहिला बनाएको
क्लास मेथडलाई चाहिँ ओभरराइड गरिदिएको छ। ओके, दिस इज वाट वी कल ओभरराइड। सो अलिकति चिन्नको लागि सजिलो होस् भनेर चाहिँ के गर्छौँ भने चाहिँ हामी ओभरराइड भनेर लेखिदिन्छौँ। यसरी ओभरराइड भनेर लेखेपछि हामीले थाहा हुन्छ ओके यसले ओभरराइड गरिरहेको छ। यु क्यान डु दिस टु एनी अदर मेथड्स अल्सो। फर इक्जाम्पल मलाई डगको कलर नि एनिमल कलर इज बाई डिफल्ट रेड भनेर भनिरहेको छ नि त होइन। मैले एनिमलमा गएर बाई डिफल्ट एनिमल इज रेड भनिरहेको छ। म यसलाई पनि चेन्ज गरिदिन्छु। यसलाई पनि के थियो क्लासको सरी मेथडको नाम गेट कलर। सो आम जस्ट गोना मेक इट गेट कलर अनि सो my dog color is black and sorry let's say brown and white. Wait, save. I'm gonna run again. ओके हेर एनिमलको सबै यहाँ माथि आयो। मैले डगको चाहिँ अब अघि क्या थियो एनिमल कलर रेड भनेर थियो, अब चाहिँ ओभरराइड भएर यतापट्टि आयो। सो यो कुरा चाहिँ पहिले थाहा हुँदैन, पहिले थाहा हुँदैन के कल हुने भनेर थाहा हुँदैन। यो चाहिँ रन गर्दाखेरि पहिला खोज्दै जान्छ। रन भइसकेपछि ओके डगमा आउँछ, यहाँ सफिसियन्ट हेर्छ छ भने यो कल गर्छ, छैन भने एनिमलको ठाउँमा गएर यो रन गरिदिन्छ। सो आई होप द्याट मेक्स सेन्स। कुन बेला ओभरलोडिङ कुन बेला ओभरराइडिङ युज गर्ने। वी अल्सो लर्न अबाउट दि एक्सेस मोडिफायर स्पेसिफायर एन्ड है। सो यदि केही कन्फ्युजन छ भने यु क्यान रिच मी आउट अन द टेम्स भाइबर और इभन अन द युट्युब कमेन्ट्स अल्सो। सो आई ट्राई टु एक्सप्लेन अगेन इन द डिफ्रेन्ट वे इफ देयर इज एनी इस्युज है त। सो आजलाई चाहिँ यति नै गरौँ।